प्रतिपक्ष दलका नेताले गर्नुभएको पूर्णतः आधारहीन भ्रामक एवं राजनीतिक पूर्वाग्रहपूर्ण टिप्पणी स्तरहीन एवं खेदजनक छ। पूर्व प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता जस्तो जिम्मेवार व्यक्तिबाट सम्मानित सदनको रोस्टम प्रयोग गरेर जनतालाई यति हल्का आधारहीन र झुट्टा सन्देशहरू सम्प्रेषण गर्नु प्रतिपक्षी दलको नेतालाई आरोप पुष्टि गर्न म चुनौती मान्ने मन्त्री एकछिन रोकिनुस्। तपाईको नियमापत्ति के हो? जनताको हितमा गरिने हरेक सत्कार्य मान्ने मन्त्रीजी एकछिन रोकिनुस्। तपाईको नियमापत्ति के हो? नियमावलीमा स्तरहीन गाली गलोचको शब्दावली प्रयोग गर्न नपाइने व्यवस्था हुँदाहुँदै प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्यले यहाँ व्यक्त गरेको कुरा रेकर्ड खोलेर हेरियोस्। जथाभावी मन्त्रीहरूलाई बोल्न पनि छुट छैन, उहाँले यो शब्द फिर्ता लिनुपर्छ भन्ने नियमापत्ति हो सभामुख महोदय। मेरो मैले तपाईँ बस्नुहोस् मन्त्री सभामहोदय। जनताको हितमा गरिने हरेक सत्कार्यमा कमिसन मात्र देख्ने दुर्नियत देख्दा र अभिव्यक्ति सुन्दा साउनको महिनामा दृष्टि गुमाएको गोरुले सधैँ हरियो मात्र देख्छ भन्ने उखानलाई स्मरण गराउँछ। आफू प्रधानमन्त्री हुँदा कमिसन नै कमिसनको चासनीमा रमाइरहेको अवस्थामा सत्ता गुमाउनु पुगेकाले कमिसन बाहेक के नै देख्न सक्द र सोच्न सक्दछ भन्ने कुरालाई स्मरण गराउँछ। यस टिप्पणीले पूर्व प्रधानमन्त्री र दलकै नेताकै व्यक्तित्व र गरिमालाई कति क्षति पुर्याएको छ स्वयं बुझ्ने विषय हो। सत्ता गुमाएको कुण्ठा र रोदन कम गर्न पनि के हो? मान्य सदस्यहरू एकछिन रोकिनुस्। के हो मान्य सदस्यहरू? तपाईँहरू बस्नुहोस्, मेरो ध्यान आकर्षण भएको छ, बस्नुहोस्, मन्त्रीजी अगाडि जानुहोस्। हामी विरोध गर्छौँ, यो गम्भीर आपत्तिजनक र यो आरोप उहाँले फिर्ता लिनुपर्छ। जथाभावी बोल्न मन्त्रीलाई छुट छैन, धन्यवाद। मन्त्रीले जथाभावी बोल्न छुट छ, यो संसदीय समिति छानिदिनुहोस्। हामी तयार छौँ, हिजोको पनि आजको पनि जथाभावी बोल्ने, कमिसन खाने मन्त्रीले बोल्न यो अधिकार छैन। बस्नुहोस् बस्नुहोस्, समयबिन्त हुनुहोस्, सम्हालिनुहोस्, एकजनाले बोल्नुहोस्। विशाल भट्टराई। सम्माननीय सभामुख महोदय, आज विशेष समय लिएर एकजनाले बोल्नुहोस्। विशेष समय लिएर माननीय मन्त्रीज्यूले जे जस्ता भाषा यहाँ प्रयोग गर्नुभयो, हामी विगतमा संसदमा केही समय नेकपा एमाले संसदमा आफ्नो विरोध जनाइरहेको थियो। विरोध जनाइरहेका बखतमा धेरै माननीयहरूले हामीलाई भन्नुभयो कि नेकपा एमालेको अवरोधका कारणले संसदको गरिमा घट्यो, संसदमा जनताका आवाजहरू उठाउन पाइएन, त्यसकारण संसद चलाउनु पर्छ भनेर धेरैले आग्रह गर्नुभयो। हामीले आफ्ना मागहरू धेरै यहाँहरूको बिचमा बाहिर सार्वजनिक रूपमा र यहाँ पनि राख्यौँ, तर ती पुरा नहुँदै पनि हामीले संसदको गरिमा बचाउन र हाम्रा आवाजहरूलाई केही समय थाँती राखेर भए पनि यो संसद चलाउँ, संसदको गरिमा बढाउँ भनेर भन्यौँ। तर आज स्वयं माननीय मन्त्री रोस्टममा गएर प्रमुख प्रतिपक्षी दलको नेतामाथि गम्भीर खालका आक्षेपहरू लगाउँदै एउटा सडकमा पनि बोल्न नमुल्ने भाषा यहाँ प्रयोग गरेर अप्रमाणित कुरा गरेर मन्त्रीको आफै गरिमा मात्रै घटाउनु भएको छैन, यो संसदको पनि गरिमा घटाउने काम गर्नुभएको छ। र म आग्रह गर्न चाहन्छु, नेकपा एमाले भनेको यो देशको सबभन्दा ठुलो पार्टी, संसदको सबभन्दा ठुलो पार्टी, प्रमुख प्रतिपक्षी दलका प्रमुख नेतालाई, संसदीय दलको नेतालाई, पूर्व प्रधानमन्त्रीलाई जुन किसिमको आरोप लगाएर उहाँले यहाँ बोल्नु भएको छ, ती शब्दहरू यो रेकर्डबाट नहटाइकन नेकपा एमाले यसबाट पछाडि हट्न सक्दैन। हामी सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, अगाडि बोल्ने मान्यज्यूले पनि भनिसक्नु भएको छ, ती शब्दहरू फिर्ता लिनुपर्छ, रेकर्डबाट हटिनुपर्छ, अनि मात्र यो सदन अगाडि बढ्न सक्छ। जथाभावी बोल्ने थलो होइन यो, संसद भनेको जनताका आवाजहरू बोल्ने थलो हो, यहाँ एकले अर्कालाई अनावश्यक आरोप लगाउने ठाउँ होइन।